騙され。हेलो एभ्रीवान, वेलकम टु माई ब्लग। आज फेरि पनि तपाईँहरूको माझमा एउटा भिडियो लिएर आएको छु। हामी आज चाहिँ अस्ति जुन ठाउँमा चाहिँ अस्ति चाहिँ हामीले पिलर बाँध्दै थियौँ, रडहरू बाँध्दै थियौँ, आज चाहिँ त्यो माटो मिलाउनु पर्नेछ होइन। त्यहाँदेखि घरैसलाई गरिसकेर अनि माटो मिलाउनु पर्नेछ। आज पनि म त्यही भिडियो लिएर आउनेछु। सो तपाईँहरू भिडियोमा जोडिँदै गर्नु होला, भिडियोलाई हेर्दै गर्नु होला, म तपाईँहरूलाई देखाउनु। अस्ति चाहिँ यो पिलरहरू बुन्दै थियौँ भने आज चाहिँ यहाँनिर यो माटोहरू मिलाउनु पर्ने हुन्छ ठ्याक्कैसँग, अनि यहाँनिर सोलिङ गर्नुपर्ने हुन्छ, ढुङ्गा बिछाउनु पर्ने हुन्छ। अनि यो माटोको ढेडीहरू छ नि, यो माटोको ढेडीहरू चाहिँ हामीले सबै बराबर मिलाउनु पर्ने हुन्छ क्या। अनि आज चाहिँ बेल्चा हान्ने कार्यक्रम हो मेरो चाहिँ, होइन, यहाँनिर बेल्चा छ, मेरो बेल्चा त्यही हो। अनि यही माटो मैले फाल्नुपर्ने हुन्छ। अनि यहाँ दाई दिदीहरूले गर्दै हुनुहुन्छ, यहाँ भाइ रामु यो भाइले पनि हान्दैछ। अनि हामीले चाहिँ यस्तरी नै हान्नुपर्ने हुन्छ। अनि उहाँ चाहिँ साउजी हुनुहुन्छ, प्रायः भिडियो बनाउँदै हुनुहुन्छ, उहाँ चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ। अनि हामीले चाहिँ यहाँ काम गर्नुपर्ने हुन्छ, उहाँ चाहिँ साउजी हो, उहाँले त गर्नुहुन्न, हामीले गर्नुपर्ने हुन्छ। अनि दाई दिदीहरू अनि म यो माटोलाई चाहिँ टक्क बराबर मिलाउनु पर्ने हुन्छ, होइन, त्यही हो। भिडियोमा जोडिँदै गर्नु होला, म माटो मिलाउँछु। अनि म भिडियोलाई अन्तिमसम्म के हुन्छ म सबै देखाउनेछु तपाईँहरूले, भिडियोमा जोडिँदै गर्नु। उहाँ आउनुभयो हाम्रो कम्पनीको, रायो कन्स्ट्रक्सन कम्पनीको ओनर हो उहाँ चाहिँ, हाम्रो ठेकेदार कम्पनी उहाँ नै हो, होइन, उहाँको बाइक पनि बपाल्छ, सो खतरा हुनुहुन्छ। सो फाल्दा फाल्दा यति पुग्यो, होइन, मैले नसकेर मैले एकजना भाइलाई पनि बोलाएँ, अनि दुईजना भएर फाल्दा फाल्दा यति पुर्याएको छु। म अहिले पनि सकेको छैन, गर्मी छ, होइन, घाम त लागेको छैन तर पनि आज गर्मी छ। दाइहरू बस्नुभएको छ सबैजना, अब म पनि बस्नुपर्ने हुन्छ किनभने गर्मी भएको छ नि त। यहाँ बस्थेँ, घाम त लागेको छैन तर पनि गर्मी छ, यी लुगा भिज्यो, होइन, काम गर्दा यस्तै त पसिना निस्किहाल्छ, सधैँ जस्तै घाम चाहिँ लागेको छैन, ठिकै छ। अब पानी खानुपर्ने हुन्छ, पानी दिनु जानुभएको छ दिदी, होइन, यस्तै हो, काम गर्ने मान्छे यस्तै त हुन्छ नि, होइन। घर त मेरो कोसी पारी छोरी आएको धेरै हो, धान कमाउने आशै आसमा दाउ मेरो प्रीतिको आमा साह्रै गाह्रो भो, परदेशी जिन्दगी। अब चाहिँ 12 बज्यो, होइन, खाना खाने बेला भयो, अब जान्छौँ खाना खान्छौँ, अनि त्यस पछाडि फेरि आएर काम गर्छौँ, सबैजना निस्किँदैछौँ, होइन, त्यस्तो छ। घर जानुपर्ने हुन्छ, खाना खाने चाहिँ म चाहिँ, होइन, यहाँ दाई दिदी अनि भाइ उहाँहरूले चाहिँ यहीँ खाना ल्याउनु भएको छ, उहाँहरूले यहीँ खानुहुन्छ, म चाहिँ घर जानुपर्ने हुन्छ।